आज हामीले अल्डिहाइड एन्ड किटोन कभर गर्छौँ। अस्ति नै सुरु गरेको च्याप्टर हो। यसमा हामीले यसको इन्ट्रोडक्सन एन्ड नोमेनक्लेचर एन्ड द क्लासिफिकेसन अफ किटोन्स त्यो कुराहरू पढिसकेका छौँ। आज हामीले आइसोमेरिजको कुरा गर्छौँ। सो आइसोमेरिज सिम्पली मिन्स ह्याभिङ सिमिलर molecular formula and there will be a different structure, that is different structural formula. त्यही फेनोमेनललाई हामीले आइसोमेरिज भन्छौँ। अब फर्स्टमा अल्डिहाइड जेनरली तीनटा आइसोमेरिजमा देखा पर्छ, द्याट इज चेन आइसोमेरिज्म, देन आफ्टर फङ्सनल आइसोमेरिज्म एन्ड लेटर अन टाउटोमेरिज्म। सो अब पहिला चेन आइसोमेरिज्म भनेको के हो? सो चेन आइसोमेरिज्मको नेमबाटै हामीले चेनबाटै थाहा पाउँछौँ कि यसमा डिफ्रेन्ट चेनहरू बनाउन सकिन्छ। फर इक्जाम्पल कुनै कम्पाउन्ड छ, द्याट इज C4H8O। यो कम्पाउन्डमा हामीले कार्बन 4वटा भएपछि त्यसको चेन लेन्थ हामीले 4 कि त त्योभन्दा तल पनि गर्न सक्छौँ। इफ 3टा कार्बनको चेन छ एन्ड अर्को भनेको 4वटा कार्बनको चेन छ भने दे आर कल्ड एज चेन आइसोमेरिज्म। हामीले हेर्न सक्छौँ कि फर इक्जाम्पल यसबाट बनाउने भनेको एउटा सबैसँग एच छ, यसले यो स्किप गरिदियो भने बुझ्नु होला सबैमा एचएच छ भने। सो अब यो कार्बनको चेन लेन्थ कति छ? 4 कार्बन। सो द्याट्स वाइ इट इज कल्ड एज ब्युटानल। अब यही एउटा कार्बन यो स्ट्रेट चेनमा नभएर ब्रान्च चेनमा आइदियो भने के बन्न जान्छ? 3टा कार्बनको चेन। फर इक्जाम्पल अर 1 2 3, यहाँ एउटा हामीले कार्बन हाल्दियो भने यो के भयो? यो मेन चेन लेन्थ, दिस इज द चेन लेन्थ। सो यसमा 3टा कार्बन मात्र छ, द्याट्स वाइ इट इज कल्ड एज, इन सेकेन्ड पोजिसन देयर इज 1 मिथाइल ग्रुप, सो इट इज कल्ड एज 2 मिथाइल प्रोप, देयर इज 3C, कार्बनको चेन मात्र छ। दिस इज अबाउट द चेन आइसोमेरिज्म। अब हामीले के हेर्छौँ? फङ्सनल आइसोमेरिज्म। सो फङ्सनल आइसोमेरिज्ममा के हुन्छ भने मोलिकुलर फर्मुला एउटै सेम हुन्छ। फर इक्जाम्पल C3H6O, यो मोलिकुलर फर्मुला हो एउटा अर्ग्यानिक कम्पाउन्डको। अब यसको स्ट्रक्चर हामीले हेर्न सक्छौँ कि अल्डिहाइड हुन्छ, बट यसैको स्ट्रक्चरबाट अर्को के बन्न सक्छ? हामीले प्रोप्यानोन, द्याट इज ketone. Aldehyde and ketone are the functional isomerism of each other. Aldehyde and ketone दुइटैको जुन मोलिकुलर फर्मुला छ त्यो जहिले सिमिलर नै छ, जस्ट स्ट्रक्चर फरक हुने भयो। यसमा हामीले हेर्न सक्छौँ कि 3टा कार्बन भएपछि यो स्ट्रक्चर भनेको अल्डिहाइडको छ, whereas this is the structure of ketone. So दुवैको मोलिकुलर फर्मुला यही हुन्छ C3H6O, and but the structure will be different. So this is all about the functional isomerism. Now tautomerism. Tautomerism के हुन्छ? It is a special type of functional isomerism. So यो एउटा स्पेशल कन्डिसन अफ फङ्सनल आइसोमेरिज्म नै हो। यसमा के हुन्छ भने जुन हाम्रो इथेनल, द्याट इज एल्डोल फर्म छ, so this is the aldol form. यहाँ के हुन्छ? double bond O and H, there will be the CH3. So it is rearranged, that is called as tautomerization take place, and it is converted into ethene 1O, that is enol form. जुन हाम्रो here is H, यहाँ जुन छ, so this H will be shifted to here and it is converted into CH2, अनि कार्बनलाई बन्ड फर्मेसन कम्प्लिट गर्नलाई डबल बन्ड आउँछ। आफ्टर विल बी OH, विल बी
H. So this is the enol form, this is the aldo form. So यसैले हामीले के भन्न सक्छौँ, टाउटोमेरिज्म के देख्न सक्नुहुन्छ कि कार्बन इट इज C2H4O, कार्बन दुईटैमा सेम छ, हाइड्रोजन पनि सेम छ, अक्सिजन पनि सेम छ, जस्ट यसको स्ट्रक्चर मात्र डिफ्रेन्ट हुने हो। यहाँ यो OH आएपछि यसको फङ्सनल ग्रुप एल्कोहल। So this is the compound of alcohol, this is the compound of aldehyde. All about tautomerism. Now next start the ketones. So ketones मा कुन टाइप को आइसोमेरिज्म हेर्न सकिन्छ त्यो कुरा गरौँ। The first isomerism is chain isomerism. लगभग चेन आइसोमेरिज्म हामीले हरेक अर्ग्यानिक कम्पाउन्डको स्ट्रक्चरमा हेर्न सक्छौँ, बट द कन्डिसन इज दे मस्ट ह्याभ 3 or प्लस कार्बन चेन, त्योभन्दा धेरै छ भने मात्र यसले चेन आइसोमेरिज्म देखाउँछ। फर एक्जाम्पल here C5H10O, that is CH3H2 CH2 and CH3. So here you can say that at second position मा हाम्रो ketone आएको छ, it is functional group and it has the chain length of 5. अब यसको चेन आइसोमेरिजमा के हुन्छ भने यो एउटा कार्बन यसको ब्रान्च चेनमा बस्दिन्छ, that is CH3H3 को ब्रान्च चेनमा यो बस्दियो भने यसको चेन लेन्थ डिक्रिज हुने भयो। here is 5, here is 4, it got decreases। यही हो हाम्रो चेन आइसोमेरिज्म। वेयर एज अब यसको पोजिसन सेकेन्ड पोजिसनमा अहिले कार्बन फङ्सनल ग्रुप छ, इफ यही CO ग्रुपलाई हामीले यता सिफ्ट गरिदियो भने इट इज सिफ्टेड टु हेयर एन्ड दिस विल सिफ्ट टु हेयर, यस्तो गरिदियो भने हाम्रो फङ्सनल ग्रुप छ त्यो थर्ड पोजिसनमा आयो। सो द्याट इज अल एबाउट द पोजिसन आइसोमेरिज्म, जुन हामीले यसपछि पढ्ने थियौँ पोजिसन आइसोमेरिज्म। सो पोजिसन आइसोमेरिज्ममा हामीले position of the functional group shifted according to the structure, where it is pent 2ONe, then after pent 3ONe. These are the examples of position isomerism. Now metamerism. So metamerism के हो, it is a special type of पोजिसन आइसोमेरिज्म। यसमा पनि के हुन्छ भने जुन हाम्रो फङ्सनल ग्रुप एट इज CO को पोजिसन छ त्यसको लेफ्ट साइड कि त राइट साइड नम्बर अफ कार्बन्स एन्ड देन त्यसको स्ट्रक्चर डिफ्रेन्ट भइदियो भने द्याट विल बी कल्ड एज मेटामेरिज्म। फर इक्जाम्पल हामीले अघि के हेर्न सक्छौँ 5H10O, यहाँ जुन फङ्सनल ग्रुप छ यो फङ्सनल ग्रुपको लेफ्ट साइडतिर ओन्ली 1 कार्बन छ, द्याट इज मिथाइल ग्रुप, बट इन दिस केस यसको साइडपट्टितिर कति आयो 1 2, इट इज इथाइल ग्रुप। सो द group that is alkyl group at the left side changes. So this is about the metamerism of the ketone. Now last is tautomerism. Again tautomerism के हो, स्पेशल टाइप अफ फङ्सनलमा के हुन्छ जुन हाम्रो किटोनको फङ्सनल ग्रुप एट इज C डबल बोन्ड O, here is alkyl group that is CH3, it is rearranged such a way that जुन किटोन छ नि एज अ फङ्सनल ग्रुप द्याट इज चेन्ज इन्टु एल्कोहल बनिदिन्छ, 1 हाइड्रोजन सिफ्टेड टु हेयर, डबल बन्ड सिफ्टेड टु हेयर, इट इज H2 डबल बन्ड। So this group is enol form, that means alcohol as a functional group आएको छ यहाँ भने, so this is a keto form। यही भनेको हाम्रो टाउटोमेरिज्म हो। सक्यो, यो हाम्रो आइसोमेरिज्मको कुराहरू सक्यो। अब हामीले प्रिपरेसन सुरु गर्छौँ। So preparation is one of the most important topic in any of the organic compounds. अर्ग्यानिक कम्पाउन्ड बनाइन्छ कसरी त्यो बारेमा हामीले प्रिपरेसनमा हेर्छौँ कुरा। सो पहिला चाहिँ प्रिपरेसन अफ अल्डिहाइड एन्ड किटोन सुरु गरिहालौँ। सो फर्स्ट प्रोसेस इज बाई एसिड क्लोराइड। एसिड क्लोराइड भनेपछि ROCl. So this is the acid chloride.
acid chloride is one of the derivatives of carboxylic acid. Carboxylic acid को structure is, so this is the structure of carboxylic acid. When carboxylic acid is treated with any of the halogens, then your OH group is replaced with Cl group and it is converted to R. This is called as acid chloride. Now, you know, when acid chloride is heated with hydrogen in presence of palladium, यसलाई हाइड्रोजनको प्रेजेन्समा हिट गर्यो भने in the presence of palladium poisoned with BSO4, also the presence of BSO4 should be there, then the partial reduction takes place to form a aldehyde. So this type of reaction is called as Rosenmund's reaction or reduction. यसमा के हुन्छ भने हाम्रो जुन एसिड क्लोराइड छ, it is RCOCl, when it is treated with hydrogen in the presence of palladium and BSO4, reduction huncha and the Cl is replaced with hydrogen and it gives RCOH plus HCl as a byproduct. So this is the aldehyde. The example हेर्न सक्नुहुन्छ, there is ethanol chloride, that is also known as acetyl chloride in common name. यसलाई हामीले हाइड्रोजनको प्रेजेन्समा ट्रिट गरायो भने the presence of palladium and BSO4 is converted into ethanol, that is the aldehyde group. So ketone can be prepared from acid chloride by heating acid chloride with dialkyl cadmium, that is R2CD, in presence of dry ether. So हामीले हेर्न सक्छौँ कि यो एसिड क्लोराइडबाट हामीले किटोन पनि बनाउन सक्छौँ, बट द रिक्वायरमेन्ट्स आर डिफ्रेन्ट. यो केसमा हामीलाई डाइअल्काइल क्याडमियम चाहिन्छ एन्ड ड्राई इथर अल्सो. देन आफ्टर इट इज हिटेड so that it is converted into acetone, that is ketone group. Is this हामीले अर्को पनि यहाँबाट एउटा बुझ्नुपर्ने कुरा छ कि here the number of carbon is only 2. So when the dialkyl cadmium is treated, it increases the number of carbon by 1. So here is 2C, here becomes 3C. So यो रियाक्सनबाट हामीले यो पनि थाहा पाउँछौँ कि हामीले नम्बर अफ कार्बन इन्क्रिज गर्न सक्छौँ. यो कुराहरू कन्भर्सनको बेलामा एकदम इम्पोर्टेन्ट चाहिरहेको हुन्छ. अब हामीसँग मिथाइल ग्रुप और इथाइल ग्रुप छ and it must be converted into propyl. So यहाँ त 2C छ and here is 3C. यो कुनै बेला हामीले युज गरेर त्यसको नम्बर इन्क्रिज गर्नको लागि यो कन्डिसनहरू युज गर्न सक्छौँ. So next is about by the hydrolysis of geminal dihalides. So geminal dihalides भनेको यस्तो हेलाइड जसको सेम कार्बनमा दुईटा हेलोजन अट्याच भएर आएको छ भने that is called as geminal dihalides. For example, CH3CLLH. So यो के हुने भयो, this is one of the example of dihalides as दुईटा हेलोजन ग्रुप अट्याच भएर आएको छ, but it is attached at same carbon. दुईटै हेलोजन ग्रुप सेम कार्बनमा अट्याच भएको छ, that's why it is called as geminal dihalides. अब ल्याङ्ग्वेज हेरौँ. In geminal dihalides, two halogen atoms are directly bonded to same carbon. Clear? If two X atom, that is halogen atoms, are bonded to terminal carbons, then it is gives aldehyde. So दुईटै terminal carbon मा attach छ भने they will form aldehyde. But yes, if the two X atoms are bonded to non-terminal carbon, then they will form ketone. अब यो कुरा अलिक स्ट्रक्चर भएपछि हामीलाई क्लियर हुन्छ. सी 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 सी
अब इफ यही दुईटा केसमा द्याट इज टर्मिनल ग्रुपमा हामीसँग हेलोजन छ भने यो दुईटा हट्ने हो एन्ड हेयर कम्स दि ओ विथ एलोङ विथ एच। यस्तो केसमा हामीले पाउने भनेको अल्डिहाइड छ। बट इफ यो हाम्रो जुन छ नि दुईटा हेलोजन त्यो बिचतिर छ द्याट इज सी हियर इज वान सिएल देन सी। अब यस्तो केसमा के हुन्छ भने हाम्रो हट्ने हेलोजन कुन हो दिस एन्ड दिस। सो हियर कम्स द डबल बन्ड अक्सिजन। त्यही भएर यो यसले के फर्मेसन गर्छ किटोन ग्रुप। So this is the one reason how the hydrolysis of geminal halides are done to prepare both aldehyde and ketone. अब हामी example हेर्छौँ। Here is the example. यहाँ सक्नुहुन्छ कि both chlorine that is halogen is at a terminal group। त्यही भएर यसले जुन दिने compound छ त्यो चाहिँ acetaldehyde that is aldehyde। After this is the one compound यसमा के हुन्छ भने यसको structure this is the structure। So this is terminal carbon this is terminal carbon। So हाम्रो जुन हेलोजन ग्रुप छ त्यो नन टर्मिनल कार्बनसँग अट्याच भएर बसेको छ। द्याट्स वाइ इट विल गिभ द ketone group। फर्स्टली इट इज ट्रिटेड विथ NaOH। सो त्यो हामीले बोइल गर्यो भने एज अ बाई प्रोडक्ट NaCl आउँछ जुन हामीले हटाउन सक्छौँ। देन आफ्टर द रिमेनिङ थिङ विल बी OH and OH group and then after the rearrangement takes place with the emission of water and it forms propanone that is ketone group। These two are the important method how the ketones and aldehydes are formed। our next type छ कि using by the catalytic hydration of alkynes। हामीले नेक्स्ट भिडियोमा कभर गर्छौँ।